उदयपुरको चौदण्डीगढी नगरपालिका स्थित सिबाईमा भवन कार्यालयले एउटा योजना पूरा नभई करिब 2 किलोमिटरको दूरीमा अर्को योजना सुरु गरेपछि दुवै योजना अल्पत्र अवस्थामा छन्। मन्त्रालयले विनियोजन गरेको टुक्रे बजेटले फिल्डमा अल्पत्र परेका योजनाहरूबारे मन्त्रालय भने मौन छ। मन्त्रालयले विनियोजन गरेको बजेट बालुवामा पानी खनाए सरह भएका छन्। योजनाहरू समयमा सम्पन्न नहुँदा उपभोक्ता मारमा परेका छन्। तर गर्दा गर्दै पनि गर्न सकिएन, अब सामाजिक काम व्यक्तिगत मात्रै गरेर नसकिने एकदमै बजेटको कमी भएको छ। यो बजेटलाई चाहिँ अलिकति प्रदेश सरकारले यो यत्रो परेको सम्पत्ति खेर जाने अवस्था जस्तो भइराखेको देख्दाखेरि अलिकति हालिदिनु भयो भने, फेरि अलिकति पूर्ण रकम हालिदिनु भयो भने यसलाई चाहिँ सदुपयोगमा आउँछ, नभए यो दुरुपयोगै भएर जान्छ होला जस्तो एकदमै मनमा धेरै चिन्ता लागेको छ। जिल्लामा निर्माणाधीन रहेका पार्क, शिवालय, भवन लगायतका काम अधुरा छन्। अधुरा योजना पूरा गर्नेतर्फ आयोजना इकाइ गम्भीर नहुँदा शास्ती खेप्नु परेको छ। ठेकदार आफू खुसी चलेको जनप्रतिनिधि बताउँछन्। पटक पटक गरेर चण्डेश्वरीमा 60 लाख रुपियाँ, यसमा 50-55 लाख रुपियाँ हालेकै हो प्रदेशले, र त्यसको डिपिआर अनुसार पुरा काम नहुँदै यो 2 वर्षदेखि प्रदेशको कुनै पनि चासो देखिएको छैन। र एउटा बस्ती विस्तार भन्ने योजनामा 3 वर्षमा लगाएर पटक पटक तपाईँको कुनै वर्ष 20 लाख, कुनै वर्ष 10 लाख, कुनै वर्ष 10 लाख गरेर त्यहाँ नला जुन छ अधुरो त्यसमा हालेको हो, र त्यो नलाहरू अहिले अल्पत्र अवस्थामा छोडिदिएको छ, न यता टुङ्गो छ न उता। मोरङ, सुनसरी, उदयपुर तीन जिल्ला हेर्ने सहरी विकास तथा भवन कार्यालय उदयपुरका प्रमुख उदयनारायण चौधरीले तीन जिल्लामा सबैलाई भाग लगाउँदा बजेट विनियोजन माग अनुरूप नभएको बताउनुहुन्छ। कोभिडको कारणले गर्दाखेरि प्रदेश सरकारले निर्देशन दिएको अनुरूप रकम चाहिँ परारकै सालमा भुक्तान दिन बाँकी रहेको रकम को लागि चाहिँ बजेट समर्पण गर्नुपर्ने भएकोले सो कारणले गत अब चाहिँ हामी कुनै पनि योजना चाहिँ सञ्चालन गर्न सकेनौँ, जसमा त्यहाँ पनि न्यून मात्रामा भए पनि बजेट विनियोजन भइ आएकोमा सो योजना चाहिँ प्रभावित हुन पुगेको हो, र भविष्यमा पुनः सो योजनामा चाहिँ पर्याप्त बजेट विनियोजन भएर आएपछि सो योजना चाहिँ पूर्ण रूपमा सम्पन्न गरिन सकिने। यसरी विकास निर्माण कार्यमा दीर्घकालीन खाका तयार गरेर वैज्ञानिक ढङ्गबाट कार्य नहुँदा बजेटको दुरुपयोग भइरहेको देखिन्छ। सरकारले नीतिगत रूपमै ठोस समाधानको उपाय नखोजे समस्याले निरन्तरता पाइरहने देखिन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि बिपी कोइराला र सुमन रायमाझीको रिपोर्ट।